प्रमुख अतिथि विशिष्ट अतिथि अतिथि लगायत सम्पूर्ण अतिथिलाई स्वागत गरिदिनु हुन यसै आमा समूहकी कोषाध्यक्ष श्री अम्बिका थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। टोल अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, उपस्थित आमा बुवा दिदीबहिनी तथा अन्य शुभचिन्तक मान्यजनहरू, यस गल्लुबिसी सृजनशील आमा समूह भर्खरै स्थापना भएको र आफ्नो स्थापना सुरुवाती दिनमै आफ्नो भवन निर्माण गर्न यस आमा समूहकी अध्यक्ष यशोदा भट्टज्यूबाट जग्गा निशुल्क उपलब्ध भइसकेको र हामी प्रति यहाँहरूले देखाउनु भएको स्नेह, सदस्यता र शुभकामनाबाट हामी निकै उत्साहका साथ हामीलाई नितान्त आवश्यक परेको भवन निर्माण कार्य झन्डै जिरो अवस्थाबाट सुरु गर्न लागिरहेको यहाँहरू सबै समक्ष अवगत गराउन चाहन्छु। आफ्नो अमूल्य समय केही क्षणको लागि थाती राखी यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम, धन्यवाद। अब यसपछि भवन शिलान्यासको कार्यक्रम रहेको हुनाले प्रमुख अतिथि व्यास नगरपालिका प्रमुख एवं नेपाली काङ्ग्रेस तनहुँ जिल्ला कार्य समिति सभापति श्री वैकुण्ठ न्यौपानेज्यूलाई आमा समूहको भवन शिलान्यास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.
यो भवन को पनी शुभ कामना रजनी यशमा सफल होस बनी जानी महिला जानी आ सरफत यो जानचु रा आर को हमिलाई योरा हमिलाई किलाए वनी धेरे इतना आरुमा धेरे ठोमा यो नया नाम नला जानी कात्रे गार बनी उन्हीं रहिजा हमिले यो पृथ्वी चोक बन्यार जाने वाली जान बन्यार जान तारा तेला ले लखन भाभा चोक बन्यारा राहना भाई कतिले तो मूर्ति खाले भटकायो तारा पन्य ऑयले पन्य यत्रो वर्षा भो हमिले तो लखन भाभा चोक बन्ना आये ना कि ना हमने लखन भाभा चोक पृथ्वी चोक बन्ना ला अति सजीलो भायो तर तो लखन भाभा चोक बन्ना ला चाहे मूर्ति भाल नया नाम बनने लगे गारो ये वड़ा वो यस मात्र नहीं आवा यो सोने हमले नया नाम बनी बनने ये वड़ा करना पड़ी पड़ता रा आर को गारा मला ये वड़ा केलाई चा बनी आवा यो हमले जति बनी यो भवन बनने चा यो दिकार निपाल वो अति यस मात्र नहीं अति धन्यवाद बच्चा हमरा परमुख अतिथि आ जाते हैं मेयर साहब हमें यो वार्ड में यो नगर में और एक ठाम में विकास का काम हो रहा यो आयमुला काम हो रहा जानी लागू पर्चरा ये समय हमरा मेयर साहब और को वार्ड आता चेंजी और को संबंध रानी की पार्टी और को जानी ये समय ध्यान जाओ धन्यवाद सूर्य सर मंत्र पे दिन हो ना नव आदर्श आमा समूह के अध्यक्ष सीमा भट्ट अधिकारी जीवलाई हार्दिक अनुरोध गर्दछु सृजनशील आमा समूहको लागि जग्गादान प्रदान गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद का साथै यो जुन सृजनशील आमा समूह फलोस फुलोस प्रगतिको बाटोमा लम्किने जुन सु अवसर प्राप्त भएको छ यसको लागि हामीहरू पनि सधैं उहाँहरूको साथ रही उहाँहरूको लागि हामी हरपख बहुत प्रयत्न जति सहयोगले जे जसरी सकिन्छ त्यसरी सहयोग गर्दै जानेछौँ र यो जुन हामी हामीमा जुन भएको यो बेमेल र यो जुन वैमनस्यताको भावले गर्दा आज हामीलाई अलिकति खल्लो महसुस भएको छ यसको लागि हामी फुटेर होइन जुटेर जाने कोसिस गर्ने गर्नु पर्थ्यो यसमा अलिकति उहाँहरूको केही भित्रको जुन वैमनस्यले के हो हामीलाई त्यो साह्रै अवगत भएको छैन तथापि अब जे होस् ती कुराहरूलाई पछाडि पार्दै अब हामी अग्रगामीका साथ अगाडि बढ्नु परेको छ र यसको लागि आज मेयर साहब हाम्रो सामु रहनु भएको छ उहाँले हुन त मेयर साहबले जतिखेर पनि ए भवन र के गर्दै पैसाहरू रकमहरू सिद्धिएको छ अलिक गाह्रो छ भन्नुभएको छ मलाई पनि तर मलाई पनि धेरै आश लागेको छ हाम्रो पनि माथि टोलमा ट्रस्टको निर्माण हुँदैछ त्यसको लागि पनि म आशावादी छु र यसको यो भवनको लागि पनि पूर्ण सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आश गर्दै यो भवनको जुन उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु हस्त नमस्कार जय नेपाल हामी यस ठाउँमा बसेर यस सिलेन्डर कार्यक्रममा हामी यो कार्यक्रममा रहँदासम्म यहाँ प्रमुख जीवहरूले र पछि बोल्ने वक्त जीवहरूले यस गोलुबेसीमा भएका केही समस्याका कुराहरू उहाँहरूलाई केही थाहा भइसकेको हुनाले यी समस्याहरू यहाँहरूबाट अग्रस जीवहरूबाट हामीहरू बिच एउटा समन्वय गरेर यो तत्कालै समाधान गरिदिनु हुनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु किन भन्दा गोलुबेसी हामी जम्मा 167 दुरी भएका टोलवासीहरूमा हामी फुट्नु आवश्यक छैन हामी जुट्नु आवश्यक छ त्यस कारणले यहाँहरूको सामु म एउटा के विश्वास दिन चाहन्छु भन्दा गोलुबेसी फुटेर होइन जुटेर रहन चाहन्छ त्यस कारणले गोलुबेसी सधैँ एउटा विकासका कार्यमा अगाडि बढ्न सक्नेछ यहाँको सल्लाह सुझाव सधैँ हमेसा टोलवासीले लिन सक्नेछ र यी समस्याहरूलाई तपाईँ हामी बिच बसेर तत्कालै टुङ्गाउन सफल बनाइदिनुहोस् म यो नै यहाँलाई अनुरोध गर्दै आजको कार्यशिलान्यास कार्यक्रम मा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थिति महानुभावहरूमा म रामचन्द्र भट्ट र टोल विकास संस्थाको तर्फबाट यहाँहरूलाई नमस्कार टक्राउँदै बिदा हुन्छु हस्त धन्यवाद नमस्कार सर्वप्रथम त म उहाँ यशोदा भट्टजीलाई जग्गादातालाई सम्मान साथ
मेरो व्यक्त गर्छु र अरु मैले पहिले पनि भन्ने के गरेको छु भने सबै हाम्रा छोरा भतिजा नाति विदेशमा बस्छन् दिदीबहिनीहरूले सक्रिय रूपमा काम गर्नु भयो भने टोल नगर देश विकास हुने क्रममा तपाईँहरूको सहयोग चाहिन्छ भन्ने पनि भनाइ मेरो छ। अर्को कुरा तपाईँ विभिन्न कार्यक्रममा सहभागिता हुँदा हामीहरू पनि सहभागी हुने आधी आकाश ढाकेको दिदीबहिनीहरूले हर ठाउँमा सहयोग दिनुहोला भन्ने भनाइ छ र यो सृजनशील आमा समूहले एउटा भर्खरै 5-7 लाख रुपियाँको भवन निर्माण क्षेत्रीय समाजको भवनको दाहिनेपट्टि मन्दिर निर्माण गरेको हो र अहिले ऊ आफ्नो जिरो स्थितिमा पनि यो आफ्नो टोलको भवन सुरुवात गर्छु अगाडि बढाउँछु भन्ने आकाङ्क्षा लिएर उनीहरू अगाडि बढेको छन्। यो काम सम्पन्न हुनेछ त्यसलाई पनि मैले पछि केही सहयोग गर्ने बाचासहित म बिदा हुन्छु। नमस्कार। आफ्नो व्यक्तिगत सम्पत्ति दिएर यस आमा समूहको भवन बनाउनको लागि संस्थालाई उहाँले पुण्य काम गर्नुभएकोमा मैले उहाँहरूलाई मेरो व्यक्तिगत तर्फ र उडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा यहाँहरूले जे चिताएर जे सोचले आमा समूहको भवन बनाउन लागिरहनु भएको छ यसमा हाम्रो वडाको तर्फबाट पनि केही सहयोग हुनेछ र यहाँ धेरै आमा समूह र समूहको भवन धेरै टोलको भवन बनाउनु पर्ने भएको हुँदा हामीसँग पर्याप्त बजेट त छैन तैपनि केही सहयोग गर्ने म प्रतिबद्धता जनाउन चाहन्छु र यहाँ हाम्रो वडामा विकासका कार्यक्रमहरू धेरै अगाडि बढिरहेका छन् र यसमा यो भर्खरै यो गल्बु बेसी हुँदै अक्कला बगैँचा हुँदै अमेली भन्ज्याङ जोड्ने बाटो यो सबैभन्दा सर्टकट बस पार्कबाट छाप्ती बाराई जाने बाटो र पृथ्वी राजमार्गमा जोडिने बाटो र बुद्धसिंह मार्ग जोडिने बाटोको हामीले एउटा यो खोल्सा हुँदै एउटा 20 फुटे बाटोको ट्र्याक हामीले अस्ति मात्रै इस्टिमेट गराएर नगरपालिकामा पेश गरिसकेका छौँ। आज जुन यो यस्तो मूल्यवान ठाउँको जग्गा जुन यशोदा भट्टले 3 आना जग्गा दिएर जुन यो आमा समूहमा एउटा भवन एउटा बस्ने बासको जुन व्यवस्था गराउन का लागि जुन जग्गा दिनुभएको छ त्यसमा म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जुन यो आमा समूह कसिएर यो भवन बनाउन आज जुन शिलान्यास कार्यक्रम भएको छ यो मलाई लाग्छ यो पूर्ण रूपमा यो सफल हुन्छ र यो बन्छ किनकि आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि अभ्यास नगरपालिकाका सभापति के अरे प्रमुखजी हुनुहुन्छ र जुन यो बजेट अहिले हामीले जुन यो नगरमा हामीले बजेट पाउँछौँ त्यो नगरबाटै पाउँछौँ यसैका प्रमुख यहाँ हुनुहुन्छ पक्कै पनि यहाँहरूलाई त्यो अघि नै वडाबाट पनि आश्वासन आइसकेको छ र अब यो हाम्रो नगरले पनि पक्कै यहाँहरूलाई सहयोग हुन्छ त्यो कुरा पक्कै हो र यहाँ अलिकति के छ भने यो आमा समूह हामी म आफू र हाम्रा यी सबै साथीहरू सबै एकै ठाउँमा बसिरहेको यहाँको सुख र दुःखमा हामी सँगै साथै साथ हिँडेका साथीहरू छौँ र हामी यो गल्वेसी टोल विकास संस्था र गल्वेसी आमा समूह भन्थ्यौँ समग्र रूपमा अहिले केही अलिकति यहाँहरूको मनमुटाव जस्तै होला
त्यो भएर अब आमा समूह त अब अलग अलग भइसकेको अवस्था छ. योभन्दा अगाडि उता गल्वेसी आमा समूहले केही दिन अगाडि एउटा कार्यक्रम गराएर त्यसमा पनि हामी समावेश भएका थियौँ र आज यहाँहरूको यो कार्यक्रममा हामी समावेश भएका छौँ. र यो आमा समूह त विभाजन भइसकेको अवस्था छ र उहाँहरूले पनि एउटा आफ्नो चाहिँ भवन जग्गा बनाउने भनेर जग्गा खरिद पनि भइसकेको अवस्था उहाँहरूको र तपाईँहरू चाहिँ अब जग्गा प्राप्त भइसकेको र भवन आज शिलान्यास गर्दै हुनुहुन्छ. त्यो त विकास निर्माणका कुरामा त एकदम राम्रो कुरा छ. आफ्नो ठाउँमा आफ्नो तरिकाले हामीले गर्दैछौँ. तर हाम्रो भावनात्मक एकता जुन हिजो थियो, त्यो सदाशयता जुन थियो, त्यो सधैँ कायम राख्नको लागि जुन हामी अहिले विभाजन भएका छौँ, जुन हामी त्यो अवस्था आएको छ, यसलाई पनि तपाईँ हामी सबैसँगै बसेर जुन हिजोका दिदी बहिनी जो सँगै थियौँ त्यो सबैसँगै बसेर यसलाई पनि सहज रूपमा लै तपाईँहरू यता गर्नुहोस् हामी उता गर्छौँ भनेर गर्दा त्यो पनि नराम्रो हुँदैन. तपाईँहरूले जुन गर्नुभएको छ त्यो ठिक छ. अब यसलाई तपाईँहरू आफ्नो चाहिँ अगाडि बढ्नु भएको छ, उहाँहरू पनि अगाडि बढिरहनु भएको छ. तर हिजोको जुन सदाशयता जुन भावना छ त्यो सधैँ एक रहिरहोस् भन्ने पनि मैले यहाँहरूलाई शुभकामना दिन चाहन्छु. व्यास नगरपालिका एवं नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सभापति श्री वैकुण्ठ नेउपानेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु. बडो सम्झना भइरहेको छ अहिले कि 29-30 सालतिर, सायद 31-32 सालसम्म पनि म हाम्रो भट्ट दाईको घरमा चाहिँ म डेरा गरेर बस्थेँ. म त्यतिखेर डेरा गरेर बस्दाखेरि यो ठाउँमा चाहिँ यी घरहरू केही पनि थिएनन्, 2-3 घरहरू थिए र हामी दाउरा खोज्न जान्थ्यौँ यता साइडतिर किनारतिर यो बारीतिर. दाउरा लिएर आएर हामी चाहिँ चुलोमै पकाउने चलन थियो. त्यतिखेर स्टोभ हुन्थ्यो, स्टोभ भन्दा हामी चुलोमै पकाउँथ्यौँ. हाम्रो भट्ट दाईका दुईवटा भाउजूहरू हुनुहुन्थ्यो, नानीहरू साना साना हुनुहुन्थ्यो, बाबुहरू एकदमै साना साना कटुन्न लगाइकन हिँड्ने स्थिति मैले चाहिँ देखिरहेको छु र त्यही चित्र मैले अहिले पनि झल्झली सम्झिरहेको छु. त्यो ठाउँमा आज यति धेरै प्रगति भयो र मैले नगर प्रमुख हुने अवसर तपाईँहरू सबैको आशीर्वादले प्राप्त गरेँ र तपाईँहरूले आज यही गल्लुबेसीमा आएर यो आमा समूहको भवन जो शिलान्यास गर्ने मलाई आमन्त्रण गर्नुभयो, मैले त्यही दिन सम्झेर म यहाँ आएँ. त्यसो भएर म आयोजक साथीहरूलाई एकदमै हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र मेरो विद्यार्थी समयको सम्झना स्मरण पनि यहाँ गराइदिनु भएको छ. म धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु. र भवनको आज हामीले शिलान्यास गरेका छौँ, त्यो भवन आमा समूहको भवनका लागि यहाँहरूले चाहिँ गर्नुभएको छ. यसलाई सामुदायिक भवनको रूपमा तपाईँहरूले विकसित गर्नुहोस्. टोल संस्थाको पनि भवन अर्को रहेनछ, मैले यहाँ थाहा पाएँ. टोल संस्थाले पनि त्यसलाई सदुपयोग गर्ने, सिप विकासको काम पनि त्यसले त्यसबाट गर्न सकिने, विभिन्न रोजगारीका तालिमहरू हुन्छन्, प्रशिक्षणहरू हुन्छन्, ज्येष्ठ नागरिकहरू बसेर आफ्ना गन्थन मन्थन गर्ने र आफ्नो पत्र पत्रिका पढ्ने, आफ्ना अनुभवहरू सुनाउने खालको पनि त्यो भवन बनोस्. बालबच्चाहरूले पनि आफ्नो पुस्तकालयको रूपमा चाहिँ विकसित गर्ने पनि त्यो भवन बहोस् र बहुद्देश्य ढङ्गबाट त्यो भवनलाई निर्माण गर्नुहोस्. म यशोदा भट्टलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँले आफ्नो श्रीमानको स्मरणमा, स्मृतिमा चाहिँ, बालकृष्णको स्मृतिमा त्यो चाहिँ उहाँले रहोस् भन्ने पनि चाहनाका साथ अहिले पनि मैले सोधेँ 6-7 लाखसम्म आनाको पर्छ भनेपछि त 3 आना दिएको, साथ 21-22 लाख रुपियाँको चाहिँ सहयोग उहाँले प्रदान गर्नुभएको छ. म हिजो आदिकवि भन्नुभयो त क्याम्पसमा क्याम्पस प्रमुख हुँदाखेरि बालकृष्ण भाइको चाहिँ सम्झनामा पनि छात्रवृत्ति कोष स्थापना गर्नुभएको छ, म त्यो पनि यहाँ स्मरण गर्न चाहन्छु. र उहाँहरूको चाहिँ जुन किसिमको एउटा सामाजिक भावका साथ यहाँको केटाकेटीहरूले पढ्न सकुन् र यहाँको सबै वर्गको चाहिँ समुदायको सहयोग होस् भनेर जुन चाहना राख्नुभएको छ त्यसका लागि म एकदमै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु. अघिल्लो वर्षको सबै गाउँ नगर परिषदले पास गरेका योजनाहरूलाई सम्बोधन गर्नुपर्दा हामीले अघिल्लो वर्षको योजनाहरू त्यसैमा हामी केन्द्रित भयौँ
यो वर्ष हामीले आफ्नो योजनाहरू सञ्चालन गरिरहेका छौँ, तथ्यलाई कसरी पनि नबङ्गाइदिनु होला। म त्यही कुरा म फेसबुक युज गर्ने साथीहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। म यिनै कुराहरू राख्दै यो गल्बुल बेसीको चाहिँ आमा समूहको जो भवन छ यसले सफलता प्राप्त गर्नेछ। मैले भनेको छु सामुदायिक र बहुद्देश्य अभियानमा तपाईँहरू जानुहोस्, त्यो इन्जिनियरिङ कला गराउनु भएको छ एकचोटि त्यो हेरौँ देखाउनुहोस्। मैले अघि भने नि त्यहाँ ज्येष्ठ नागरिक पनि बस्ने, बालबच्चाहरू पनि हुने, आमा समूहको पनि हुने, शिव विकासका तालिमहरू पनि हुन सक्ने गरेर यो भवनलाई विकसित गर्नुहोस्। भोलि भविष्यसम्म त्यसले फरक नपर्ने गरेर तपाईँहरूले अगाडि बढाउनुहोस्। यही कुरा भन्दै फेरि पनि म यशोदाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको सामाजिक सेवाप्रतिको उसमा, र अरू यहाँका दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ गर्नुहोस्, र हामी यो क्षेत्रमा तपाईँहरूको बिचमा मेलमिलाप र सद्भाव रहोस्, र तपाईँहरू सबैको स्वाभिमान, तपाईँहरू कसैले पनि हारजितको मानसिकतामा बस्न नपर्ने गरी हामी नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्नेछौँ। यही कुरा निवेदन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल। अब यसरी नै धन्यवाद सहित सभा विसर्जन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष एवं गल्वेसी सृजनशील आमा समूहकी अध्यक्ष श्री यशोदा भट्टज्यूलाई अनुरोध गर्दै म यस कार्यक्रम सञ्चालिका गल्वेसी सृजनशील आमा समूहकी सचिव गीता वास्तुलाई पनि ओझेल पर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज यस कार्यक्रमका प्रमुख अतिथि व्यासनगर पालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका सदस्यज्यू, विशिष्ट अतिथि व्यास एकका वडा अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, पत्रकारज्यू, सल्लाहकारज्यूहरू र सम्पूर्ण यो गल्वेसी सृजनशील आमा समूहका सदस्य दिदीबहिनीहरूमा मेरो नमस्कार। र आज हामीले यस शिलान्यास कार्यक्रम राखेकोमा आज हाम्रो जुन नगर प्रमुखज्यू आएर शिलान्यास गर्न पाउनुभयो र पहिलाको कुराहरू पनि स्मरण गराउनु भयो, खुसी लाग्यो कि म यहाँ बसेर यसरी पढेर गएको ठाउँमा यस्तो भएछ भनेर एकदम हामीलाई पहिलाको मेरो जुन श्रीमानहरूको पनि सम्झना दिलाउनु भयो, यसको लागि पनि प्रमुख अतिथिज्यूलाई एकदम धन्यवाद टक्राउन चाहन्छु। र जति पनि अतिथिहरूले बोल्नुभयो, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूले आफ्नो मन्तव्यमा हामीलाई सहयोगको भावना राखेर बोल्नुभयो, त्यसको लागि पनि म मेरो तर्फबाट र आमा समूहको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आफ्नो एकदम अमूल्य समयको बावजुद पनि यस कार्यक्रमलाई एकदम अग्रसर दिएर समय दिएर यहाँसम्म आउनुभएको आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई आभार प्रकट गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।